ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैतुष्टुवागुंसस्तनो बिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्मपादाञ्च हस्तामलकञ्च शिष्यं तं तोटकं वार्तिककारमण्यान्नस्मद्गुरून् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। सच्चिदानंद भगवान को जगज्जननी भगवती माता को हरिहर भगवान को देवघाट धाम को राष्ट्रदेव पशुपतिनाथ को सनातन धर्म को। ओम नमः पार्वतीपतये हर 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 महादेव शंभो। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः। कात्यायनि महामाये भवानी भुवनेश्वरी संसार सागरे मग्नम् मामोद्धर कृपामये। ॐ सर्वचैतन्यरूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ॐ सर्वचैतन्यरूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। बुद्धिं या नः प्रचोदयात्। बुद्धिं या नः प्रचोदयात्। जगज्जननी भगवती माता को, भुवनेश्वरी भगवती को, सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। इत्थं श्रुत्या च मत्या च निश्चित्यात्मानमात्मना भावयेन मामात्मरूपां निदिध्यासनतोऽपि च। योगवृत्तेः पुरा स्वस्मिन् भावयेदक्षरत्रयम् देवी प्रणवसंज्ञस्य ध्यानार्थं मन्त्रवाच्ययोः। हकारः स्थूलदेहः स्याद्रकारः सूक्ष्मदेहकः। इकार कारणात्मा सौ ह्रींकारोऽहं तुरीयकम्। एवं समष्टिदेहेऽपि ज्ञात्वा बीजत्रयं क्रमात् समष्टिव्यष्ट्योरेकत्वं भावयेन मतिमान् नरः। समाधिकालात् पूर्वं तु भावयित्वैवमादृतः ततो ध्यायेन्निलीनाक्षो देवीं मां जगदीश्वरे। जगज्जननी भगवती भुवनेश्वरी का चरणारविंदमा मनसा प्रणाम गर्दै शारदीय नवरात्र को पावन पर्व में विविध अनुष्ठान सहित श्रीमद् देवी भागवत महापुराण पाठ पारायण सहित सगुण निर्गुण भगवती का चरित्र को प्रस्तुत भइरहेको छ। देवी भागवत अंतर को देवी गीता जगज्जननी भगवती महामाया द्वारा उपदेश गरिएको यो साक्षात उपनिषद हो।
मुख्य रूपमा श्रोता आफ्नो पिता हिमालयलाई बनाएर ब्रह्मविद्या मोक्ष शास्त्रको उपदेश गर्नुभएको छ। यो उपदेशमा कठोपनिषदको सन्दर्भलाई लिएर शरीर रथ, इन्द्रियका घोडा, शरीरलाई रथको संज्ञा दिएको छ। शरीरमा रहेका इन्द्रियहरूलाई घोडाको संज्ञा दिएको छ। यिनै इन्द्रियहरूले जीवात्मालाई खिच्दछन्, त्यही भएर घोडाको संज्ञा दिएको हो। घोडालाई खिच्ने लगामको आवश्यकता पर्दछ। मनको लगाम भनेर व्याख्या गरिएको छ। मनले इन्द्रियलाई खिच्नुपर्छ। लगाम कुनै कर्ताको हातमा हुनुपर्दछ। यहाँ कर्ता बुद्धिलाई बुद्धिम त्यो सारथी विद्यात् भनेर बताइएको छ। बुद्धिलाई सारथी बनाइएको छ। बुद्धिद्वारा परिमार्जित मन, अनुशासित मनद्वारा खिचिएका इन्द्रियहरूले परम पद अर्थात् जगतजननी भगवती महामायाको दिव्य पदमा पुर्याइदिन्छन्। त्यस्तो सारथीद्वारा खिचिएको त्यो रथ को रथी को छ, रथी जीवात्मा छ। अनादिकालदेखि संसारमा भड्किरहेको किंकर्तव्य विमूढ बनिरहेको जीव रथीको रूपमा रहेको छ, मालिकको रूपमा बसेको छ। सुन्दर रथमा आरूढ भएको यो जीवात्मा रूपी रथीको गन्तव्य कहाँ हो? कहाँ गएर यसको यात्रा टुङ्गिन्छ वा पूर्ण हुन्छ? यो सुन्दर सन्दर्भ छ। उसको यात्रा जगतजननी भगवती महामायाको दिव्य रूप, निर्गुण रूप, व्यापक रूपलाई जान्न बुझ्न सक्यो वा वहाँ पुग्यो भने यात्राले पूर्णता पाउँछ। कुनै पनि जीवात्माको यात्रा त्यसै दिन सिद्ध हुन्छ जुन दिन परमात्मालाई पाउन सकिन्छ। जसलाई भुलेर, जसलाई बिर्सेर, भिन्न भएर शरीर इन्द्रियको मार्ग हुँदै संसाराटवीमा भ्रमण गरिरहेको, किंकर्तव्य विमूढ भएको, कर्तव्य अकर्तव्य बोध नभएको जीवात्मा आफ्नो गन्तव्यलाई पूर्ण गर्नको लागि सुन्दर रथ चाहिन्छ। रथका घोडाहरू पनि दाइएका, अधीनस्थ भएका घोडाहरू चाहिन्छन्। ती घोडाहरूलाई खिच्ने लगाम पनि ठिक चाहिन्छ। लगाम खिच्ने जो सारथी छ, सारथी परिमार्जित हुनुपर्छ। समेत पाणी श्रोत्रियम ब्रह्मनिष्ठ भनेर उपनिषदले व्याख्या गर्छन्। गुरुको उपदेश, शास्त्रको नीति निर्देशन अनुसार परिमार्जित भएको सारथी अर्थात् बुद्धि, रथ हाँक्न अधिकार प्राप्त गरेको सारथी, यदि सिपालु नभएको सारथीले रथलाई हाँक्यो भने उसले खाडलतिर लैजान्छ, संसारको विषम मार्गतिर उसले लैजान्छ, उतै धकेलिदिन्छ। विज्ञान सारथिर्यस्तु मनः प्रग्रहवान् नरः स्वध्वनः परमाप्नोति मदीयम यत् परम पदम। जगतजननी भगवती माताले भन्नुहुन्छ। विवेकी बुद्धिलाई जसले सारथी बनाएको छ, बुद्धिमा विवेक चाहिन्छ। बुद्धिमा विवेक भएन, कोरो भयो भने आहार निद्रा भय मैथुन मात्रै हुन्छ। त्यसदेखि अतिरिक्त केही पनि हुन सक्दैन। आहार भनेको खानु, निदाउनु, सुत्नु,
बुढो हुन्छ कि बा कुनै अभावले सताउँछ कि भनेर भयभीत हुनु, सांसारिक भोग विलासमा मस्त हुनु सिवाय अरू केही पनि हुँदैन। त्यो बुद्धिको काम त्यहाँभन्दा माथि जानै सक्दैन, उसले चिन्तन गर्नै सक्दैन। विज्ञान सारथी भगवती माता भन्नुहुन्छ, भुवनेश्वरीले उपदेश गर्दै भन्नुहुन्छ, सद असद विवेकिनी बुद्धिलाई जसले सारथी बनाएको छ, यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ बुद्धिको। पाउदेखि लिएर शिरदेखि लिएर पाउसम्म यहाँ धेरै इन्द्रियहरू छन्, नसनाडीहरू धेरै छन्, धेरै यन्त्रहरू यसभित्र संयोजित भएका छन्। यति मध्येमा महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण भूमिका कसले खेल्न सक्छ? बुद्धिले। भगवतीको कृपा कटाक्ष प्राप्त गरेको बुद्धि, ब्रह्मज्ञानी महापुरुषको आशीर्वाद प्राप्त गरेको बुद्धि, अनुशासित बुद्धिले मन रूपी लगमलाई खिच्न सक्छ, चञ्चले मनलाई। मन रूपी रस्सीद्वारा खिचिएका 10 इन्द्रिय छन्, यहाँ उच्छृङ्खल हुन सक्छन्। विवेकी बुद्धि नभएको, चञ्चल अनुशासन विहीन भएको मनद्वारा बाहिरका इन्द्रिय रूपी घोडाहरू खिचिन कहिल्यै पनि सक्दैन। बाहिरका शत्रुको परिकल्पना गर्नु भूल हुन्छ, त्रुटि हुन्छ। सबैभन्दा ठुला शत्रु आफैभित्र बसेका हुन्छ नि, तह नलगाइएका 10 इन्द्रिय, अनुशासन विहीन भएको मन, विवेकलाई परित्याग गरेको बुद्धि यदि भयो भने बाहिर शत्रु खोज्न कहीँ जानु पर्दैन। दुर्भाग्य त्यही निम्तिन्छ। बाहिरका शत्रु र मित्रलाई देख्ने यो ठुलो भूल हो, त्रुटि हो। विमार्गगामी यदि इन्द्रियहरू बनिदिए भने त्यही शत्रु उपस्थित हुन्छन्। तिनी शत्रुले बारम्बार रात्रि स्वप्नमा पनि दुःख दिन्छन्, खराब स्वप्न देखिन्छ। विवेकमती मतिलाई यदि धारण गरेर बसेको छ भने स्वप्न पनि राम्रा देखिन्छ। त्यस्तो विवेकवती बुद्धिलाई सारथी बनाएर मनलाई लगाम बनाउने सतु, त्यस्तो उपासक, त्यस्तो जीवात्मा, त्यस्तो तितिर्सु जीवात्मा, अध्वना भनेको सांसारिक मार्ग, सांसारिक मार्ग भनेको टाढा जानु पर्दैन। शब्द स्पर्श रूप रसगन्ध यति नै हुन्, यसदेखि अतिरिक्त खोज्नु पर्दैन, आफैभित्र छ। त्यस्तो मार्गलाई उल्लङ्घन गरेर कहाँ जान्छन्? पारम आपनोति, मेरो गन्तव्य, मेरो जुन सर्वश्रेष्ठ पद, सर्वश्रेष्ठ रूप, श्रेष्ठ शब्दको अर्थ उत्तम, जोभन्दा उत्तम अरू केही पनि छ। परम पदलाई उत्तम शब्दद्वारा यहाँ प्रतिपादन गरिएको छ। त्यस्तो पदलाई प्राप्त गर्दछ। मदीयम यत परम पदम, मेरो पद, मेरो पद भनेको चैतन्य पद, आत्म पदलाई प्राप्त गर्न सक्दछन्। यो माथि बताइएको छ। इत्थं श्रुत्या च मत्या च निश्चित्यात्मानमात्मना। इस प्रकार श्रुति वेदांत श्रवण, श्रवणबाट, मननबाट, शास्त्र श्रवण गर्नु, महापुरुषहरूका दिव्य उपदेशहरू श्रवण गर्नु,
मत्या भनेको त्यसपछि मनन गर्नतिर लाग्नु ठिक हो कि होइन, व्यवहारमा उतार्नको लागि कोसिस गर्नु। सुन्न त धेरै सुनिएको हुन्छ, लामो समयदेखि नै सुनिएको हुन्छ, कुरा हुँदै हुन्, विषयवस्तु उस्तै हो। कुनै छुने दिन आएछ भने छुन्छ, छुने दिन आइन्छ भने छुँदैन, विषय त उयो जले भने पनि त्यही। श्रुत्या मत्या, पहिला श्रुत्या भनेको श्रवणद्वारा, मत्या मननद्वारा, आत्मना आत्मानं निश्चित्य, आफ्नै अन्तःकरणद्वारा, आफ्नै सद असद विवेकिनी बुद्धिद्वारा, आत्मानं भनेको आफ्नो आत्मालाई, निश्चित्य भनेको निर्णय गरेर ढुक्क भएर बस भन्नु छ। यहाँ आत्मना शब्दले सद असद विवेकिनी बुद्धिलाई भनेको हो। आत्मा शब्द बुद्धिमा पनि प्रयोग भएको छ, शुद्ध चैतन्यमा पनि प्रयोग भएको छ, यो देवी गीता हो। सद असद विवेकिनी मतिद्वारा, आत्माना भनेको आफ्नो चैतन्य रूप, ब्रह्म रूप, व्यापक रूप आत्मालाई निश्चित्य भनेको पहिला निर्णय गर। शरीर र शरीरी दुईटा हो, एक होइन भन्ने निर्णय गर। एउटा शरीर हो, अर्को शरीरी छ। शरीर र शरीरी एकदमै भिन्न हुन्, एक हुन सक्दैनन्। शरीरी छ, शरीरको अस्तित्व छ, शरीरीले परित्याग गरिदिन्छ, शरीरको कुनै यहाँ मूल्य हुँदैन। जबसम्म शरीरीले ध्यान दिएको छ तबसम्म शरीरको मूल्य छ, एक एक नसा नाडीको मूल्य छ। शरीरी चैतन्यले परित्याग गरिदियो भने शरीरको कुनै मूल्य हुँदैन, इन्द्रियहरूको कुनै पनि मूल्य हुँदैन। त्यसरी निश्चय गर, आफ्नो विषयमा निश्चय गर, अरूको विषयमा होइन। संसारका धेरै विषयको तिमीले निर्णय गरिसकेका छौ, निश्चित गरिसकेका छौ। लाल पूर्जाको तिमीले निश्चित गरिसकेका छौ। छोराछोरी, नाति पनाति, इष्टमित्र, कुल कुटुम्ब, जो जहाँ जे हुन् तिनको विषयमा तिमीले पूर्ण निर्णय गरिसकेका छौ। भाइ भतिजो भान्जो, यो मेरो भान्जो भने भान्जोको निर्णय कसले गरेन? सबैले गरिसके। ज्वाइँको निर्णय कसले गरेन? गरिसके। यो दाल हो, यो भात हो, यो सब्जी हो, यो धान, यो चावल, यो रहनी बस्ने घर, यो कोठो, यो बिस्तरा, यिनी यावत वस्तु पद पदार्थको निश्चय कसले गरेको छैन, सबैले निश्चय निर्णय गरिसकेको छ। यो निर्णयले जीवात्माले आनन्दको अनुभूति वा शान्तिको अनुभूति गर्न सक्दैन। के गर्नुपर्छ? आत्मना आत्मानं निश्चित्य भनेको आफ्नो सद असद विवेकिनी बुद्धिद्वारा आफ्नो निर्णय गरेर बस, ढुक्क भएर बस। भोलि कहाँ जाने, यो के हुने, यो सन्देह नहोस्। 80-90 वर्षसम्म बाँच्दा पनि आफ्नो विषयमा निर्णय हुन सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य संसारमा अरू के हुन सक्छ? यो शास्त्रको भाषा हो, भगवतीको भाषा हो। भावयन् माम आत्मरूपाम, माम भनेको म भुवनेश्वरी जगतजननी अहिले तिमीहरूलाई आशीर्वाद दिनको लागि जो अहिले उपदेश गरिराखेको छु। आफ्नै आत्माको रूपमा आफूलाई भावना गर्नु। भावयन् माम आत्मरूपाम निधिध्यासनतोऽपि च, निधिध्यासनद्वारा। निधिध्यासन किन गर्ने? निधिध्यासनद्वारा आत्मरूपाम, आफ्नै आत्माको रूपमा रहेकी भगवती महामाया हुनुहुन्छ। मेरो आत्मा र भगवतीमा कुनै प्रकारको भेद भिन्नता छैन, यो एउटै तत्त्व, एउटै वस्तु हो भन्ने कुरा भावयत, चिन्तन गरोस्, चिन्तयत, त्यस्तो चिन्तना गरोस् बसेर। यदि यस्तो भयो, यसरी यो चिन्तन गर्न सक्यो भने दथ सत्यम अस्ति, बडा राम्रो भयो, ठिक गर्यो बाबु। यदि यस्तो गर्यो भने दथ सत्यम अस्ति। यदि यस्तो हुन सकेन भने महती विनष्टि, तिम्रो ठुलो नोक्सान, ठुलो क्षति भयो।
ठुलो क्षति ठुलो नोक्सान भयो। तिम्रो मानव शरीरको दुरुपयोग भयो, सदुपयोग भएन, ज्यादै दुरुपयोग भयो। उच्छृङ्खल इन्द्रियले तिमीलाई सांसारिक खाडलमा लैजाने भए भाइ, यिनीहरूतिर लैजाने भए। अब यसको लागि चिन्तन गर्ने कसरी उपाय पनि बताउँदै भन्नुहुन्छ। योगवृत्तिः पुरा स्वस्मिन् भावयन् भावयत् अक्षरत्रयम्। यो भावना गर्ने अधिकार प्राप्तिको लागि तिमीले पहिला मन्त्र वाच्यायो, मन्त्र र त्यसको अर्थ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। पहिला त साधकलाई यो साधना चाहिन्छ। मन्त्र वाच्य हो, पहिला मन्त्र त्यसपछि त्यसको अर्थ। वाच्य भनेको यसको अर्थ चाहिन्छ। एकाग्रतापूर्वक तिमीले त्यो भावना गर्नुपर्छ। ध्यानार्थ भन्छ। ध्यानको लागि पहिला तिमीले यो मन्त्र र मन्त्रको अर्थ जान्नु आवश्यकता छ। देवी प्रणवम, देवी प्रणव संज्ञस्य भनेर यहाँ जगतजननी भगवतीको यो प्रणव भनेर बताइएको छ। जगतजननी भगवतीको प्रणव भनेको के हो? ह्रीं। भगवतीको प्रणव भनेकै ह्रीं हो। ध्यानार्थम, ध्यानको लागि तिमीले 3 अक्षरले युक्त भएको मन्त्रका अर्थको पहिला तिमीले चिन्तन गर। त्यो मन्त्रको अर्थ आफूमा भावयत्, स्वस्मिन् भावयत् अक्षरत्रयम् स्वस्मिन् भावयत्। यो अक्षरभित्र 3वटा ह्रीं, यो अक्षरभित्र त्रिमात्रा अर्थात् 3 अक्षर मिलेर ह्रीं भएको छ। त्यो आफूभित्रै कल्पना गर्नु। योग वृत्ति है प्रमा, योग वृत्ति भनेको त्यो पूर्ण रूप आत्मालाई जान्नुभन्दा पहिला आफ्नै आत्माको रूपमा जगतजननी भगवतीलाई परिकल्पना वा परिचिन्तन गर्नुभन्दा पूर्व तिमीले पहिला यो मन्त्रको उपासना गर्यौ भने बल्ल तिमीले गर्न सक्छौ, नभए गर्न सक्दैनौ। आत्मना आत्मानं निश्चित, आफ्नो आत्मा अर्थात् बुद्धिद्वारा आफ्नो निर्णय भनेको जगतजननी भगवती र मेरो आत्मामा कुनै भिन्न छैन भनेर जान्ने यो अधिकार प्राप्त गर्नको लागि स्वस्मिन् आफूमा ह्रींकार हो यो मन्त्रको अर्थ जान्नु र त्यो ह्रींलाई आफूमा ल्याएर विलीन गर्नु आवश्यकता छ भनेर बताउनुहुन्छ। यसलाई गर्ने कसरी? अलि अप्ठ्यारो हुन्छ जान्नु। हकारः स्थूलदेहः स्यात्, अरकार सूक्ष्मदेहकः, इकारः कारणात्मा सौ ह्रींकारोऽहं तुरीयकम्। ह्रींमा 3 मात्रा छन्, जस्तै ओममा 3 मात्रा भए जस्तै ह्रींमा पनि 3 मात्रा छन्। ह र ई, यी 3वटा मात्रा छन्। हकारले के अर्थलाई बुझाउँछ, रकारले के अर्थलाई बुझाउँछ र इकारले के कुन अर्थलाई बुझाउँछ भन्ने सन्दर्भ प्रस्तुत गर्दै भन्नुहुन्छ। हकारः स्थूलदेहः स्यात्, हकारले स्थूल शरीरलाई बताउँछ। हाम्रो यो स्थूल शरीर छ पञ्चीकृत शरीर, पञ्चीकरण गरिएको स्थूल शरीर। वेदान्त भन्ने कोही नयाँ शास्त्र होइन, हर व्यक्तिको शरीरलाई बुझाउने शास्त्रलाई नै वेदान्त शास्त्र भनिन्छ। शरीर नपढेको व्यक्तिले आत्मालाई जान्न सक्दैन।
हाड मासु छाल रगत बोसो पित्तले युक्त भएको शरीरमा अहम बुद्धि छ, मेरो बुद्धि छ। यस्तो शरीरमा अहम बुद्धि हुनु वा आत्मबुद्धि हुनु, यसलाई त्रुटि भन्दछ वेदान्त शास्त्रले। के तिम्रो हो कि तिमी हौ त शरीर, स्थूल शरीर भन्दा न, यो स्थूल शरीरलाई हकारद्वारा प्रतिपादन गरिएको छ। हकारद्वारा प्रतिपादित स्थूल शरीरमा सप्त धातु छन्, पञ्चीकरण गरेर तयार गरिएको एउटा पिण्ड हो। यसमा स्थूल इन्द्रियहरू छन्। यसको काम व्यवहार जाग्रत अवस्थामा आउँछ। जाग्रत अवस्थामा स्थूल शरीरद्वारा, स्थूल शरीरमा रहेका स्थूल इन्द्रियद्वारा विषयको ग्रहण हुन्छ, स्वीकार हुन्छ। स्वीकार गरिएका विषयद्वारा हर्ष हुन्छ, शोक हुन्छ। अनुकूलका विषय स्वीकार गरिएछ, हर्ष आउँछ, खुसी हुन्छ, प्रसन्नता हुन्छ। प्रतिकूलका व्यवहार विषयहरू प्राप्त भएछन् भने शोक हुन्छ, विषाद हुन्छ। स्थूल शरीर त्यसैले भनिन्छ जुन शरीरद्वारा शरीरमा रहेका इन्द्रिय, ती इन्द्रियद्वारा स्थूल जगतमा रहेको व्यवहार गरिन्छ, त्यो व्यवहारमा काम आउँछ, यसलाई स्थूल शरीर भन्छ। यो स्थूल शरीर ह शब्दद्वारा प्रतिपादित छ। यो एउटा आवरण हो, एउटा पर्दा हो, आत्मालाई छेक्ने, आत्मालाई छोपिदिने, परमात्मालाई जान्न नदिने एउटा ठुलो कालो पर्दा हो। रकार सूक्ष्म देयकः, रकार भनेको फेरि सूक्ष्म शरीर छ। सत्रकलाले युक्त भएको सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीरलाई दोस्रो पर्दा भनिन्छ। आत्मालाई देख्न वा जान्न बुझ्न नसकिने यसभित्र जुन सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीरले स्थूल शरीरलाई प्रयोग गरेको हुन्छ। स्थूल शरीरका इन्द्रियहरूलाई प्रयोग नगरिकन, स्थूल शरीरका प्रपञ्चलाई कुनै पनि प्रयोग नगरिकन यति शक्तिशाली छ सूक्ष्म शरीर, आफैले कल्पना गरेर के गर्न छ। सूक्ष्म शरीरमा कहाँ विश्व ब्रह्माण्ड कहाँ हुन्छ र? छैन त्यहाँ, तर पनि पुरा कल्पना गरेको हुन्छ। देश विदेश भ्रमण गर्नु, दुःख र सुखको अनुभव गर्नु, सूक्ष्म शरीरमा नै त्यही आँखा छन्, त्यही कान छन्, त्यही यो स्थूल शरीरका होइनन्, तर त्यो सूक्ष्म शरीरमा आफै ती सबै त्यही तयार गरेको हुन्छ, कल्पना गरेको हुन्छ, त्यही रमण गरेको हुन्छ। त्यसलाई सूक्ष्म शरीर भनेर भनिन्छ। इकारः कारणात्मा सौ, इकार भनेको सूक्ष्म शरीर अर्थात् कारण शरीर भनेर बताइएको छ। यो दुई शरीरको उत्पत्ति जहाँबाट हुन्छ त्यसलाई कारण शरीर भनिन्छ। यसलाई अविद्या पनि भनिन्छ, अज्ञान पनि भनिन्छ। यी दुईटा शरीरको उत्पत्ति जुन बीजद्वारा हुन्छ त्यो बीजलाई नै यहाँ कारण शरीर भनेर भनिन्छ। कारण शरीरबाट सूक्ष्म शरीरको उत्पत्ति, सूक्ष्म शरीरबाट स्थूल शरीरका व्यवहारहरू यहाँ परिचालित हुन्छ। यसरी हकारद्वारा स्थूल शरीरलाई बताइन्छ, रकारद्वारा सूक्ष्म शरीरलाई बताइन्छ, इकारद्वारा कारण शरीरलाई बताइएको छ। अब यो स्थूल सूक्ष्म कारण तीनै शरीरलाई सचेत बनाइदिने, व्यवहारोपयोगी बनाइदिने को त हिरिमकारो हम तुरीयकम, म के हुँ त भन्दा हिरिम। अब यी सबैको सारभूत तत्त्व, त्यसभित्र माथि बिन्दु छ। त्यो बिन्दु के हो भन्दा बिन्दु म हुँ। हिरीले मात्र त्यहाँ अर्थ दिँदैन, मन्त्र सिद्ध हुँदैन। त्यहाँ मकार छ, मकारद्वारा बल्ल त्यो हिरिम मन्त्र सिद्ध हुन्छ। ती अक्षरलाई
सिद्ध गरिदिन्छ कसले भन्दाखेरि मकारले। मकार भनेको को म हो। त्यो म त्यसमा संयोजित भइसकेपछि बल्ल मन्त्र सिद्ध भए जस्तै स्थूल शरीर सिद्ध मद्वारा हुन्छ, सूक्ष्म शरीरको सिद्धि मद्वारा हुन्छ, कारण शरीरको जुन सिद्ध पनि कहाँबाट हुन्छ? मबाटै हुन्छ, म आत्मा चैतन्य भगवतीबाट हुन्छ। मलाई तुरीय तत्त्व पनि भन्दछ। तुरीयकम तुरीय तत्त्व भनेर भनिन्छ, त्यहाँ मकार छ। यदि जान्न बुझ्न सकियो भने एउटा मालाको रूपमा पनि छ। हकार, रकार, इकार, त्यसमा म जोडिएको छ। हाम्रो शरीर नै के हुन्छ? हेरिम भनेको मूल बीज मन्त्रको रूपमा रहन्छ। जानियो भने योगतिर लागियो, भजन चिन्तन मननतिर लागियो भने मनुष्यको शरीर के भयो? एउटा मन्त्र स्वरूप भयो, ज्यादै पवित्र भयो, उत्तम भयो, सर्वश्रेष्ठ भयो। के भयो? के भयो? मनुष्यको शरीर नै सर्वश्रेष्ठ मन्त्र होला। यो जस्तो तस्तै जहीँ तहीँ निन्दा मात्रै हुँदैन नि, यो शरीरको त स्तुति पनि हुन्छ, प्रशंसा पनि हुन्छ। यस्तो छ, आफ्नो शरीरलाई मन्त्र जस्तै बनाऊ, पवित्र बनाऊ। परमात्माले शरीर दिनुभयो र आज भजन गर्न पाएँ, परमात्मालाई जान्न पाएँ, परमात्मालाई धन्यवाद दियो। हे भगवान, तपाईँले मलाई यस्तो शरीर दिनुभयो र आज तपाईँलाई जान्न सकेँ, म कृतार्थ छु भनेर कृतज्ञता प्रकट गर्नु परमात्माप्रति। यदि दाल भातको लागि मात्रै हो भने त शरीरको दुरुपयोग हुन्छ, इन्द्रियहरूको दुरुपयोग हुन्छ, कोही मूल्य हुँदैन। यी साधन शास्त्र हुन्, यी शास्त्रले यथार्थ भाषाको प्रयोग गर्दछ। एवं समष्टि देहेपि ज्ञात्वा बीजत्रयं कर्मात्। अब समष्टि शरीर र व्यष्टि शरीर दुई प्रकारका शरीर छन्। समष्टि शरीर भनेको यो सारा विश्व ब्रह्माण्ड हो, व्यष्टि भनेको हाम्रा शरीर। आफ्नो शरीर पढ्न सकियो भने विश्व ब्रह्माण्ड पढ्यो, शरीरलाई पढ्न सकिएन भने विश्व ब्रह्माण्डलाई कहाँ के गरेर जान्ने? कसैले जान्न सक्दैन। कहाँ हेरो एक जग्गा हेरो एक छ, अर्को जग्गा हेरो अर्को छ। सारो संसार घुमेर डुलेर व्यक्ति कोही पनि सक्दैन। आफ्नो शरीरलाई जान्यो, समष्टि देहलाई पढ्न सक्यो भने, व्यष्टि देहलाई जान्न पढ्न सक्यो भने समष्टि संसारलाई जान्यो। व्यष्टि देहलाई पढ्न सकेन भनेदेखि समष्टि संसारलाई जान्न सक्दैन। त्यहाँ जान पाइएन, वहाँ जान पाइएन भने त्यो वासना रहिरहन्छ। मतिमान नरह, बुद्धिमानी व्यक्तिले के गर्नु? समष्टि व्यष्ट्य हो एकत्वम भावयत। यो समष्टि र व्यष्टि एउटै हो, अर्थात् यो देखिने विश्व ब्रह्माण्ड र मेरो शरीरमा कुनै पनि भेद भिन्नता छैन भन्ने भावना गर। बाहिर पनि ढुङ्गो माटो छ, मेरो शरीरमा पनि हड्डी र छालाहरू छ। बाहिर संसारमा देखेका वृक्षहरू कई प्रकारका औषधिहरू छन्, यहाँ पनि रोगहरू छ। बाहिर जल छ, शरीरमा पनि जल छ र रगत छ। बाहिर आकाश छ, मेरो पनि शरीरभित्र आकाश छ। जहाँ जहाँ शरीरमा खाली ठाउँ रहन्छ त्यो अवकाश नै हो। बाहिर वायु छ भने पनि मेरो भित्र पनि प्राणवायु छ। बाहिर सूर्य चन्द्र छन् त म भित्र पनि सूर्य चन्द्र छ, आँखाको रूपमा छन्, तातो र शीतलताको रूपमा रहेको छ। समष्टि ब्रह्माण्ड र व्यष्टि ब्रह्माण्डमा कुनै प्रकारको भेद भिन्नता छैन। सृष्टि सारा घुम्न देख्न पाइएन भन्ने कोही आवश्यकता छैन। शरीरलाई पढ्न जान्न बुझ्न सक्यो भनेदेखि सबै विश्व ब्रह्माण्डलाई जान्यो। शरीरलाई बुझ्न सकेन भनेदेखि उसले केही पनि जान्दैन। समाधि कालात् पूर्वं तु भावयित्वैव मादृतः ततो ध्यायन्
नीलिनाक्षो देवीं मां जगदीश्वरम्। समाधि अवस्थामा रहनुभन्दा पूर्व यी सबै विधिहरू अपनाउनु ताकि समाधि वा दीर्घ चिन्तनलाई कुनै प्रकारको व्यवधान खडा नहोस्, बाधा खडा नहोस्। ध्यान गर्दै गएछ, चिन्तन गर्ने बेला फेरि संसार आइदियो भने त्यो त्यहीँ भत्किन्छ, बिग्रिन्छ भाइ। समाधि दशामा रहनुभन्दा पहिला, आँखा चिम्लिनुभन्दा पहिला म यस्तो स्वरूपकी छु, यो रूपकी छु भनेर म जगतजननी भगवती महामायाको तिमीहरूले चिन्तन गर, ध्यान गर। त्यो गर्न सक्यौ भने तिमी कृतार्थ हुन्छौ, नत्र भने हुन सक्दैनौ। अब त्यो ध्यान त्यसै लाग्दैन, त्यसै जगतजननी भगवतीलाई हृदयमा ल्याएर राख्न सकिँदैन। त्यो अधिकार प्राप्तिको लागि के गर्नुपर्छ? प्राणापानौ समौ कृत्वा नासाभ्यन्तर चारिणौ। नाकभित्र श्वास प्रश्वासको गति बढिरहन्छ, यसलाई ठिक ठाउँमा राख्नको लागि पहिला तिमीले पूरक, कुम्भक, रेचक 3 प्रकारका प्राणायाम पनि गर्ने गर। अभ्यास गरेर यसरी सिधा बस, सिधा गरेर बस। अनि त्यसपछि प्राण र अपानको गतिलाई तिमीले रोक्नुपर्छ। संयमतापूर्वक प्राणायाम गर, हताश नभई। प्राणायाम गर्ने व्यक्ति चिन्तित भयो, विषयलाई सम्झ्यो, व्यवहारलाई सम्झ्यो भने त्यो व्यक्तिले प्राणायाम गर्न सक्दैन, ध्यान गर्न सक्दैन। प्राण र अपानको गतिलाई तिमीले परिमार्जित गर्नको लागि प्राणायाम गर। मन प्राणको अधीनमा हुन्छ भनेर बताएको छ यो शास्त्रले। जति तिमीले प्राणायाम गर्न सक्यौ त्यति तिम्रो मन अधीनस्थ हुन्छ। प्राणायाम गर विधिवत। प्राणायामद्वारा तिम्रो मन परिमार्जित भयो भने निवृत्ति विषय आकांक्षा भन्ने विषयको धेरै आकांक्षा गर्ने, परमात्मालाई भुल्ने, संसारलाई सम्झिरहने जुन मन हो त्यो अलि शान्त हुन्छ, अलि सम्झिन्छ। मूलभूत विषयलाई बिर्सेको छ। संसारलाई सम्झेर दुःख, पीडा, चिन्ता जहाँबाट उत्पत्ति हुन्छ त्यसलाई मात्रै सम्झने गरेको हुन्छ। यी साधनद्वारा निवृत्त विषय आकांक्षा, विषयको धेरै आकांक्षा गर्ने जुन अभ्यास छ त्यो कर्मिक रूपले कमी हुन्छ। जति जति त्यो विषयको चिन्तन गर्ने भावना कमी भयो त्यति त्यति बीत दोषो विमत्सर हुँदै जान्छ। ल दोष शून्य हुन्छ हुँदैन, अर्काको दोष मात्रै देख्ने, गुण नदेख्ने। इन्द्रियको विषय उपभोगद्वारा म तृप्त र कृतार्थ भएको छु भन्ने भावना गर्नु नै ठुलो दोष हो। त्यो दोषदेखि त्यो व्यक्ति बचेको हुन्छ। बीत दोष, दोषी दृष्टि, प्राय गरेर दोषी दृष्टि हुन्छ मान्छे, दृष्टिमा तुस हुन्छ। यसो हेर्दै गयो त्यो भित्रको चैतन्य कसैले हेर्दैन, शरीर मात्र हेर्दछ। शरीर मात्रै हेर्दै थाल्यो भनेदेखि त्यहीँ दोष आउँछ। के देख्छ, के देख्छ, त्यो दोषी हो। अपरिमार्जित बुद्धि, विवेकवती बुद्धिलाई गुमाएको छ त्यसले। शरीरलाई मात्र हेर्छ, त्यसमा नाना प्रकारका कल्पना परिकल्पना गर्छ। प्राणायामद्वारा मन यदि संयममा रह्यो भनेदेखि विषय आकांक्षा एकदमै कमी हुन्छ। त्यो कमी हुँदै गयो भने बीत दोष, दोष दृष्टि पनि कमी हुन्छ, दोष शून्य हुन्छ। विमत्सर, मत्सर नाम गरेको दोषदेखि पनि त्यो रहित हुन्छ। मत्सर नाम गरेको दोष भनेको अर्काको गुणमा दोष देख्नु, अर्काको धन सम्पत्ति लाएको खाएको देखेर हृदयमा डाहा आउनेलाई मत्सर नाम गरेको दोष भनेर भनिन्छ। त्यस्तो दोष विमत्सर। मत्सर नाम गरेको दोष जान्नु भएको होला नि तपाईँहरूले।
अर्काको बढौत्री देख्न नसक्ने, राम्रो व्यवहार देख्न नसक्ने, अगाडि बढेको पनि देख्न नसक्ने, कपटी भावना, बडा कपटी, तुसिलो, मत्सर नाम गरेको दोष हो। त्यो दोष के भन्छ? विमत्सर। मोक्ष हुन चाहेका छौ, आफ्नो गतिलाई सुधार्न चाहेका छौ भने विमत्सर भन्। भक्त्या निर्व्याजया युक्तो गुहायाम निःस्वने स्थले। निर्व्याजया भक्त्या, निर्दोषी भक्ति। भक्ति दुई प्रकारका हुन्छन्। एउटा सकामनाले युक्त भएकी भक्ति, भगवानको भक्ति त गरेको हुन्छ तर कामनाले युक्त भएर गर्यो भनेदेखि त्यसमा हेतु छिपेको हुन्छ, सांसारिक विषय छिपेको हुन्छ। त्यस्तो भक्तिले पाउन पनि सक्दैन। निर्व्याजया, निष्कामना भक्तिया भक्तिद्वारा युक्त भएको छ। दो गुहायाम भनेको कोही जङ्गलको कन्दराको गुफालाई भन्न खोजेको होइन, आफ्नै हृदय रूपी गुफा छ, यहीँ भित्र बसेर तिमीले चिन्तन गर भाइ। निःस्वने आएको छ, अनाहत शब्द बजेको। हृदय रूपी गुफामा नै तिमीलाई अनाहत नाद सुनिने गर्दछ। अनाहत नाद, केही नचिताइकन ननिदाइकन बसेको छ भने अनाहत आउँछ। नचिताउने र ननिदाउने जुन पद्धति छ यो सामान्य पद्धति होइन, यो विशेष प्रकारको। कि त मान्छे निदाउँछ कि त मान्छेले चिताउँछ। निःस्वने स्थले, एकदमै अनाहत नाद शब्द सुन्ने जुन स्थल भनेको ठाउँ हृदयमा, हकारले यो सारा विश्व ब्रह्माण्ड विराट सारा विश्व ब्रह्माण्डलाई पहिला ल्याएर आफ्नो शरीरमा घटाउनु अनि शरीरलाई लिएर जगत जननी भगवती मान्ने हित गरिदिनु। यसैलाई विश्व तैजस प्राज्ञ पनि भनेर भनिन्छ। विश्वलाई तैजसमा र तैजसलाई लिएर प्राज्ञमा र स्थूललाई सूक्ष्ममा, सूक्ष्मलाई लिएर कारणलाई कारण भन्ने, कारणलाई पनि कारणातीत परमात्मामा लिएर समर्पण गर्दै यसरी विलीन गर्दै जानु। अर्थात् सारा विश्व ब्रह्माण्डलाई खिचेर आफ्नो शरीरमा ल्याउनु। यो शरीरबाट सूक्ष्म शरीरबाट यो स्थूल शरीरको अस्तित्व भएको भनेर सूक्ष्म शरीरमा लैजानु। सूक्ष्म शरीरको उत्पत्ति पनि कारण शरीरद्वारा भएको भन्नु। कारण शरीरको अस्तित्व कारणातीत परमात्माबाट धानिएको भनेर कारणातीत परमात्मामा पुग्न सकियो भने शङ्काहरू समाधान हुन्छन्। वाच्यवाचकता हानि द्वैत भाव विवर्जितम अखण्डम सच्चिदानन्दम भावये तत्शरीरान्तके। यसरी बाहिरबाट समेट्दै समेट्दै गइसकेपछि आफ्नै शरीरभित्र अखण्डम सच्चिदानन्दम, सच्चित आनन्द त्यो कस्तो छ? अखण्ड छ, खण्डित नभएको वस्तु भित्रै रहेछ। ठुलो सम्पत्ति रहेछ, महान सम्पत्ति रहेछ। विश्व ब्रह्माण्डमा नभएको सम्पत्ति हर व्यक्तिभित्र देखिन्छ। तर त्यो सम्पत्तिले प्राप्त गर्नको लागि विश्व ब्रह्माण्डलाई शरीरमा, शरीरलाई सूक्ष्म शरीरमा, सूक्ष्म शरीरलाई कारण शरीरमा, कारण शरीरलाई पनि कारणातीत परमात्मामा लगेर निहित गराउन सक्यो भने अखण्डम सच्चिदानन्दम भावये तत् शिखान्तरे। तत्शिखान्तरे, शिखान्तरे त्यो नादरूपी शिखामा रहेर समाप्ति गरिदिनु। नादरूपी शिखा छ, भित्र गर्दै गयो, सम्झिँदै गयो, सम्झिँदै विचार चिन्तन गर्दै गर्दै जाँदा त्यही हराउँछ, त्यही रमाउँछ। त्यो सौभाग्य जो कोहीले पाउँदैन, आफैभित्र हराउने, आफैभित्र रमाउने, आफैभित्र गुनगुनाउने,
आफूभित्र विलीन हुने अवस्था आयो भने त्यो अवस्थालाई पूर्ण अवस्था भनेर भनिन्छ। हे देवता हो, त्यस्तो अवस्थालाई तिमीहरूले काम गर। इति ध्यानेन मां राजन् साक्षात्कृत्य नरोत्तमः मद्रूप एव भवति द्वयोरप्येकता यतः योगयुक्त्या नया दृष्ट्वा मामात्मानं परात्परम् अज्ञानस्य सकार्यस्य तक्षणे नाशको भवेत्। चतुर्थ अध्याय उपसंहार गर्दै भन्नुहुन्छ यस प्रकारको ध्यान त्यो नै सौभाग्य हो। यो सौभाग्य जो कोहीलाई प्राप्त हुँदैन। किन? इन्द्रियहरू उच्छृङ्खल छन्, घोडा उच्छृङ्खल छन्, घोडाको लगाम मन उच्छृङ्खल छ, बुद्धिरूपी सारथी अविवेकी छ, विषयरूपी बाटो पनि उबड खाबड अब हिँडिसक्नु छैन। त्यो रथ त्यहीँ धसिएको हुन्छ, त्यहीँ दबिएको हुन्छ। अगाडि बढ्न बडा गाह्रो छ। विषय विषमा मार्ग, भगवान शङ्कराचार्य भन्नुहुन्छ विषयलाई विष मार्ग भन्नुहुन्छ। यसका कुरा कति गर। विषयको निन्दा भन्दा पनि विषयप्रति आसक्ति हुने त्यो आसक्तिको निन्दा हुन्छ। यहाँ एक ख्याल गर्नुपर्छ। विषयको निन्दा भनेको विषयप्रति भएको जुन आसक्ति छ, जुन आसक्तिले जन्म जन्मान्तरसम्म बिगारिदिन्छ, हो त्यो आसक्तिको निन्दा हुन्छ। घरको निन्दा होइन, परिवारको निन्दा होइन, बन्धु बान्धव कुल कुटुम्बको निन्दा होइन। निन्दा के हो? तिनीप्रति भएको आसक्ति, जुन आसक्तिको कारणले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरै शयनमको अनर्थ परम्परा बारम्बार घुमी घुमी आइरहन्छ, हो त्यसको हो निन्दा। यो बुझ्नु पर्दछ श्रोताहरूले। नरोत्तम व्यक्ति भनेर भन्नुहुन्छ। नरोत्तम, यहाँ विसर्ग छ, सम्बोधन होइन यो। नरोत्तम भनेको जुन नर मध्येको अत्यन्त उत्तम व्यक्ति भनेर कसलाई भनिन्छ? जसले यसरी ध्यानद्वारा जगतजननी भगवती महामायालाई प्राप्त गर्न सको, बल्ल त्यो व्यक्ति नरोत्तम हो। एउटा नरोत्तम हुन्छ, एउटा नराधम। नराधम देख्नु भएको छ तपाईँहरूले? एउटा नरोत्तम, अर्को नराधम। पेटको मात्र उपासक भएको व्यक्ति के हुन्छ? नराधम। नर मध्येको निकृष्ट शब्द भन्न पनि अप्ठ्यारो। तर नराधम बन्न हुँदैन यो भारतवर्षमा, भरतखण्डमा आएका व्यक्ति नरोत्तम हुनुपर्दछ। नरोत्तम, जुन नरोत्तमले हे राजन यसरी साक्षात्कार गर्न सक्छ भने, गर्यो भने मद्रूप एव भवति, अरू हुँदैन, त्यो मेरै रूप हुन्छ। भगवान श्रीकृष्णले अर्जुनलाई गीतामा बताए जस्तै मद्रूप एव भवति, मेरै रूप हुन्छ त्यो। भगवतीले यहाँ भन्नुहुन्छ। तर त्यसमा र ममा कुनै प्रकारको भेद हुँदैन। द्वयो हो अपि, त्यो साक्षात्कार गर्ने जो नरोत्तम र ममा कुनै प्रकारको भेद भिन्नता बाँकी रहँदैन। दुईटा देब्चीमा राखेको दुध एकै जग्गा मिसाइदियो भने पल्ला देब्चीको हो, यो वल्ला देब्चीको हो भने कसैले छुट्याउन सक्छ? सक्दैन, सक्दैन। द्वयोरप्येकता यतः, किनकि ती व्यक्तिहरू एक हुन्छ, पुरुष र ममा कुनै प्रकारको भेद भिन्नता हुँदैन। योगयुक्त्या नया दृष्ट्वा माम आत्मानं परात्परम, परात्पर सर्वश्रेष्ठ योगको माध्यमद्वारा, ध्यानको माध्यमद्वारा, यो चिन्तनद्वारा माम आत्मा, म आत्मालाई, परात्पर आत्मालाई देखेर वा जानेर बुझेर सकार्यस्य, कार्यसहित यो अज्ञानलाई पूर्णतया नाश गर्दछन् र उनीहरू कृतकृत्य हुन्छन्। कृतकृत्य बनुन्, महान हौन्,
भन्ने यस प्रकारको उपदेश जगतजननी भगवतीले देवताहरूलाई गर्नुभएको छ। भगवतीको उपदेश अनुसार आफैमा रम्ने, आफैमा हाँस्ने, आफैमा गुनगुनाउने, आफैमा तृप्ति र कृतार्थ हुने मार्गको उपदेश यहाँ गर्दै हुनुहुन्छ। अब यो गीता हो, गीताको चिन्तन अलिक गहकिलो हुन्छ, भगवतीका उक्ति कमजोर छैनन्। यी सबै उपनिषदहरू हुन्। सबैले भगवतीको उपासना गर्दै भगवतीको कृपाले भगवतीको असली रूप यथार्थ रूपलाई जान्नुपर्छ, जान्ने कोसिस गर्नुपर्छ भन्ने सङ्केत यहाँ आएको छ। तपाईहरुको कल्याण होस्। अब भोलि त यसले पूर्णता पाउँछ। भोलि नवमी, अब आज अष्टमी, सप्तमी र अष्टमी सायद कि नवमी र अष्टमी, सप्तमी र अष्टमी आज एकै दिन थियो। कालरात्रि पनि आजै, आज बेलुका यहाँ सप्तशती पाठ, समष्टि सप्तशती पाठ हुन्छ, विशेष अनुष्ठान हुन्छ। विशेष अनुष्ठान सहित जगतजननी महाकालीको पूजा आज सन्ध्या आरती पछि तत्काल प्रारम्भ हुन्छ। यसरी कालरात्रिको पूजा, सात्विकी पूजा हामीले सम्पन्न गर्नेछौँ। भोलि कार्यक्रमको सम्पन्न हुनेछ। करिब 10-11 बजे भित्र पाठ देवी भागवत, श्रीमद् देवी भागवतको पाठ समाप्ति हुन्छ। यता हवन हुन्छ भोलि, विशेष गरेर पायसको हवन, सप्तशती, प्रत्येक सप्तशतीका श्लोक उच्चारण गरेर यता हवन हुन्छ। विशेष हवन हुन्छ, पुराणको हवन, रुद्रीको हवन। विशेष हवन कार्यक्रम उता चल्दै गर्छ। भोलि 1 बजेबाट भगवतीका चरित्रहरू 2 बजेसम्म, 1 बजेदेखि 2 बजेसम्म आचार्यबाट भगवतीका चरित्र, 2 बजेबाट 3 बज्ला त्यहाँसम्म मैले यो देवी गीतालाई चिन्तन गराउने छु। अनि त्यसपछि यो अनुष्ठानले पूर्णता पाउनेछ। अवभृत स्नान भने हामीले पर्सि दशमीको दिन मात्र गर्छौँ, बिहानमा मूल कलशका जलले स्नान गर्ने हामी दशमीको बिहान गर्छौँ। यहाँ कुनै कति बजेर कति मिनेट जाँदा टीका तिलक लगाउने यो विधि र निषेध मन्दिरभित्र हुँदैन। हामीले आरती गर्छौँ, पूजा गर्छौँ, अवभृत स्नान गराउँछौँ। गराइसकेपछि ती ज्योति सबै यहीँ आउँछन् अनि हामीले सुरु गराइदिन्छौँ। भगवतीको टीका तिलक सुरु गराइदिन्छौँ। टाढा नजिक बा कोही जानी कहाँ हुनुहुन्छ जान सक्नुहुन्छ। यसरी 2081 सालको शारदीय नवरात्र हरिहर मन्दिरको वार्षिकोत्सवले पूर्णता पाउनेछ। यिनै सूचना जारी गरेँ मैले। आज बेलुका अब आरती अलि छिटो गरेर अब यहाँ कालरात्रिको पूजा प्रारम्भ हुनेछ। अब सक्नेहरू सरिक हुनुहोला, उपस्थित हुनुहोला। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।